स्टुडेन्ट्स, आज हामी फेरि उपस्थित भएका छौँ एउटा अर्को विषयवस्तु लिएर। स्टुडेन्ट्स, तपाईहरू हामीसँग हुनुहुन्छ र हाम्रो च्यानललाई माया गर्नुभएको छ। यसै गरी हामीसँगै रहनुहोला र हाम्रो च्यानललाई, हाम्रा भिडियोहरू, हाम्रो च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हामीले योभन्दा अघिल्लो क्लासमा, अघिल्लो भिडियोमा every closed set is measurable. That means measure theory को Lebesgue measure अन्तर्गतको measurable set अन्तर्गतको कुरा गरेका थियौँ। That means measurable set on Rn मा भएको measurable set अन्तर्गतको थियोरमहरू प्रुफ गर्ने क्रममा every closed set is measurable, यसको बारेमा हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले क्लियर साथ तपाईहरुसँग छलफल गरेका छौँ। यसमा तपाईहरु क्लियर हुनुभएको छ मलाई लागेको छ। अब आज हामी यसैसँग सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण थ्योरम प्रुफ गर्दैछौँ। स्टुडेन्ट्स, आजको थ्योरमको स्टेटमेन्ट छ कम्प्लिमेन्ट कुनै पनि थ्योरम सेटको कम्प्लिमेन्ट पनि मेजरेबल हुन्छ। दैट मिन्स कुनै पनि मेजरेबल सेटको कम्प्लिमेन्ट पनि मेजरेबल हुन्छ भनेर हामीले प्रुफ गर्दैछौँ। So honest, this is also very important theorem. The important and easy also. It is so easy. So let's start. Honest, as a theorem, and okay, the statement of the theorem is, yes students, this is the statement of the theorem. This is very important. Now here, the complement of a measurable set is also measurable. That means we have given here complement of measurable set. That means NA set, we consider NA set measurable set. कुनै एउटा सेट मेजरेबल सेट हामी कन्सिडर गर्छौं र त्यसको कम्प्लिमेन्ट पनि मेजरेबल हुन्छ भनेर सो गर्नु पर्यो। दैट मिन्स भेरी सिम्पली, सपोज हामीले मानिलियौं कि ए भन्ने कुनै सेट छ, दैट इज मेजरेबल छ भने, दिस ए इज मेजरेबल छ भने इट्स कम्प्लिमेन्ट मीन्स दिस कम्प्लिमेन्ट, the complement of measurable set is also measurable. We have to prove this. So we suppose, हामी hypothetically के गर्छौं भने हामी सपोज गर्छौं पहिले कुनै एउटा सेट दिन्छौं त्यो मेजरेबल छ भनेर जान्छौं। It is given already, we have here the statement. Then we are going to prove or we have to prove the complement of a measurable set is also measurable. That means यो कम्प्लिमेन्ट लाई मेजरेबल हुन्छ भनेर प्रुफ गर्छौं। दिस इज आवर टार्गेट। हाम्रो टार्गेट यही नै हो, कुनै एउटा सेट मेजरेबल सेट पाउँछौं, त्यो मेजरेबल सेटको कम्प्लिमेन्ट लाई पनि मेजरेबल हुन्छ भनेर सो गर्छौं। दिस इज आवर भेरी सिम्पल मेथड, राइट? सो लेट्स स्टार्ट आवर प्रुफ। ओके स्टुडेन्ट्स, नाउ हेर्नुस् त, यो प्रुफ इज टु मच इजी, एकदमै सजिलो छ। किनभने हामीले अब यसको प्रिभियस भिडियोहरुमा सेटलाई मेजरेबल बनाउनलाई धेरै कुराहरु हामीले भनिसकेका छौं। दैट मिन्स तपाईहरुले योभन्दा अगाडिका भिडियोहरु हेर्दै आउनु भएको छ, त्यसैले पनि तपाईलाई यो थ्योरम सजिलो हुन सक्छ। ओके, नेक्स्ट, यदि तपाई आज पहिलो चोटी हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला, भिजिट गर्नु होला हाम्रो च्यानललाई, तपाईहरुलाई क्लियर हुनेछ कन्सेप्ट। ओके, नाउ हियर now we are going to make a complement of measurable set is also measurable. That is our main concern. That means our target is, हाम्रो टार्गेट के छ भने कुनै पनि मेजरेबल सेटको कम्प्लिमेन्ट लाई मेजरेबल सो गर्नु छ। सो त्यसो भए सिम्पली हामी कहाँबाट जान्छौं भने हामीले एउटा कुनै मेजरेबल सेट लिन्छौं। सो त्यही काम गर्दैछौं। लिसन, हेर्नु त, let E be a measurable set. E भन्ने हामीले एउटा मेजरेबल सेट एज्युम गर्दियौं। त्यसो भए यो मेजरेबल सेट भए now we are going to make measurable of this set, the complement of this set. यो मेजरेबल सेटको कम्प्लिमेन्ट लाई मेजरेबल बनाउने हो। So also let E complement be the complement of E. E भन्ने सेटको कम्प्लिमेन्ट भनेको E कम्प्लिमेन्ट हो। Then it is clear that we have to prove, we have to show that E complement is measurable. Our main concern is this.
लगातार ई कम्प्लिमेन्टलाई मेजरेबल सो गर्ने हो गुड अब त्यसो भए त्यो ई कम्प्लिमेन्टलाई मेजरेबल सो गर्नलाई बाँकी के गर्नुपर्छ हामी जान्छौँ बट डोन्ट फर्गेट द्याट वी हेभ गिभन इन स्टेटमेन्ट ई इज मेजरेबल भेरी गुड यसले हामीलाई धेरै कुरा दिन्छ हेर्नुहोस् त ई भन्ने सेट एउटा मेजरेबल सेट छ गुड यसैलाई टेकेर हामी योभन्दा अगाडि जाने हो देन त्यसो भए ई मेजरेबल भएपछि के हुन्छ योसँग के छ रिलेटेड अभियसली के होला भन्दाखेरि ई मेजरेबल छ भने यसमा यदि मेजरेबल छ भने यससँग एउटा ओपन सेट हुन्छ अभियसली त्यो ओपन सेट लिन्छौँ त्यसपछि मेजरेबल सेटको कन्डिसनहरू फलो गर्दै जान्छौँ राइट त्यसो भए नाउ हामीले सुरु गर्यौँ फर इज पोजिटिभ इन्टिजर के कुनै एउटा पोजिटिभ इन्टिजर के लग्यौँ there exists an open set gk such that listen students it is very clear measurable set को condition बाट जान्छौं e भन्ने set measurable छ it is known then e measurable छ भने त्यहाँ obviously एउटा open set हुन्छ त्यो open set भनेको gk हो भनेर हामीले लगेको very simple then e भन्ने set measurable छ this our concern then त्यहाँ ओपन सेट के हुने भयो त भन्दाखेरि जीके इज ओपन सेट हुने भयो भेरी गुड देन द रिलेसन बाइ द डेफिनेसन अफ मेजरेबल सेट यसले के भन्छ भन्दाखेरि ई कन्टेन्ट टु जीके हुनुपर्छ सरी ई कन्टेन्ट टु जीके हुनुपर्छ एन्ड नेक्स्ट के हुनुपर्छ भन्दाखेरि दिस जीके माइनस ई को आउटर मेजर लेस देन एप्सिलन भन्थ्यौं बट नाउ हियर हामीले एप्सिलन को ठाउँमा के भनेर एउटा पोजिटिभ इन्टिजर लगाएका छौं सो वी एज्युम हियर 1/k गुड दिस इज द कन्डिसन अफ आवर मेजरेबल सेट भेरी सिम्पल ई भन्ने मेजरेबल सेट छ त्यसो भए त्योसँग एउटा ओपन सेट हुन्छ अभियसली ओपन सेट भनेको जीके हो जब जीके ओपन सेट हुन्छ भने त्यसको रिलेसन अभियसली यो हुन्छ बाइ द डेफिनेसन अफ मेजरेबल सेट त्यो कुरा छ ओके e contains gk and gk minus e को outer measure is less than 1/k very simple okay now students यहाँ हो के भन्नुहुन्छ भने हाम्रो हेर्नुस् त e contains gk भन्यो that means this is e this contain to gk and this also contain here यो कहाँ हुनु पर्छ rn मा हो now we discuss on rn हामी त rn मा कुरा गरिरहेका छौं that means this whole rn भित्र gk भित्र e छ that means e contain to gk very simply e contain to gk this is our diagram right okay now अब this भएर अगाडि जान्छौं since gk is open obviously हामीले लिएको gk is open gk भनेको open set हो then it is clear that the complement of open set becomes what closed good त्यसो भए the open then gk complement is closed set हुन्छ जहिले पनि ओपन सेट को कम्प्लिमेन्ट क्लोज्ड हुन्छ यो हाम्रो प्रिभियस क्लासमा अथवा टोपोलोजी को थुप्रै कुरामा यो छ अनि ओपन सेट को कम्प्लिमेन्ट क्लोज्ड हुने भएकोले gk is open so its complement obviously closed gk कम्प्लिमेन्टहरु क्लोज्डहरु छन् very simple here this gk complement भनेको कहाँ होला भन्दाखेरि बाहिर this gk complement these are the gk complement right students here this part this is called the gk complement yes now त्यसो भए लेट गर्छौं हामी लेट के गर्छौं भने the collection of infinite number of gk complement very good now here यिनी सबै gk complementहरु हुन् that means g1 complement g2 complement g3 complement it means so many g complement right त्यसो भए यो बाहिरको यो पार्टमा थुप्रै gk complementहरु छन् सो हामीले त के गर्यौं भने यो सबै कलेक्सनलाई यो होल कलेक्सन छ नि gk complement that means now here g1 complement union g2 complement union union this whole the countable union of gk complement this called k equals to 1 to infinite gk complement यसो भन्छौं हामीले this equals to यो कलेक्सनलाई के भन्दिम s भन्दिम भनेको
राइट सो इट मिन्स याज के भयो त भन्दाखेरि यो होल जीके का जीके कम्प्लिमेन्टको कलेक्सन भयो त त्यसो भए यो होल कलेक्सनलाई हामीले याज सपोज गर्दियौं भेरी गुड दिस याज दिस and next now here since each GK complement is measurable very important this dear students हेरौं त यहाँनिर each GK complement is measurable that means GK complement G1 complement G2 complement G3 complement each GK complement भनेको यिनी सबै प्रत्येक GK हरु GK complement हरु measurable छन् भन्छ किन why these are measurable किन यिनी measurable छन् त भन्दाखेरि एकछिन सोचौं त हामीले के भनेका छौं भने every closed set is measurable भनेर हामीले यो भन्दा अघिल्लो भिडियोमा हामीले प्रुफ गरेका छौं भनेको सबै क्लोज सेटहरु मेजरेबल सेट हुन्छन् सो नाउ हियर जीके कम्प्लिमेन्ट इज क्लोज्ड या जीके कम्प्लिमेन्ट भनेका त क्लोज सेटहरु हो सो क्लोज सेट obviously what measurable set very good okay then students each GK complement यो जीके कम्प्लिमेन्टहरु त मेजरेबल छन् त्यसो भए यी सबै जीके कम्प्लिमेन्टको काउन्टेबल युनियन टोटल पनि के हुने भयो मेजरेबल किनभने we have proved the theorem the countable union of measurable set is also measurable यो भन्दा प्रिभियस भिडियोमा हामीले त्यो प्रुफ गरिसकेका छौं राइट सो we conclude that countable union of GK complement is also measurable that means this whole measurable अब भन्नुस् यो measurable भयो भने this is obviously measurable याद गर्ने सेट पनि measurable भयो so now here since each GK complement is measurable then their countable union is also measurable same things then thus H is measurable very simple there is sense H is measurable H लाई हामीले measurable बनायौं But where is yes? Yes कहाँ छ यो कुरा हेरौं yes भनेको हामीले कन्सिडर गरेको कलेक्सन अफ काउन्टेबल कलेक्सन अफ जीके कम्प्लिमेन्ट जीके कम्प्लिमेन्ट को कलेक्सनलाई yes भनेको that means this is yes right okay now since we said that here e contain to gk e हरु gk मा कन्टेन गर्छन् यो त obviously छ अगाडि नै for all के then this is very simple students now here e contain to gk छ भने त्यसो भए gk complement contain to e complement that means just the reverse हुन्छ so मैले के भन्दै छु भने यदि भन्नुस् त जस्तो a चाहिँ b भित्र कन्टेन गर्दै छ भने this implies that we can write here b complement contain to a complement right very simple so किन त भन्दा हेर्नुस् त यहाँनिर हामी यो ग्राफ के रे डायग्राममा हामी क्लियर गर्न सक्छौं नाउ जीके कम्प्लिमेन्ट भनेको this space okay this जीके कम्प्लिमेन्ट राइट देन e कम्प्लिमेन्ट means e कम्प्लिमेन्ट भनेको एक्सेप्ट e भन्दा बाहिरको then which part is greater obviously e complement is greater so we can write here ek complement content to GK complement content to E complement but in the reverse case E content to GK E त GK मा कन्टेन गरेको छ so E content to GK छ भने this implies that GK complement to E complement very good okay next here students अब हामी के भन्छौं भने ल हेर्नुस् त so here याज इक्वल्स टु याज भनेको हाम्रो दिस यो हो यो सबै कन्टेन्ट कहाँ गर्छ त भन्दाखेरि e कम्प्लिमेन्टमा राइट e कम्प्लिमेन्टमा गर्छ सो दिस contain to e complement now here e complement equals to याज union e complement minus याज just consider this हामीले कन्सिडर गरेको हेरौं त very simple thing that याज माइनस याज क्यान्सल हुन्छ e कम्प्लिमेन्ट भेरी सिम्पल वन वे त्यसरी जाँदा पनि हुन्छ नेक्स्ट यदि हामी यहाँ ग्राफमा हेर्ने हो भने हेरौं त e कम्प्लिमेन्ट माइनस याज ल हेर्नुस् त यहाँनिर e कम्प्लिमेन्ट भनेको यो भन्दा बाहिर होला राइट e कम्प्लिमेन्ट भनेको यो भन्दा बाहिर e कम्प्लिमेन्ट अनि e कम्प्लिमेन्ट डिफरेन्स याज भनेको त बाहिर हो जीके कम्प्लिमेन्टको युनियन हो अनि e कम्प्लिमेन्ट याज भनेको के होला भन्दाखेरि
यो पार्ट हो राइट, दिस बीचको पार्ट हो। अनि त्यसो भए यसैमा के गरिदिन्छ भन्दाखेरि यो पार्टमा बाहिरको एचलाई युनियन गर्यो भने, यो पार्टमा युनियन टु एच गर्यो भने के बाँकी रहन्छ, के हुन्छ त भन्दाखेरि दिस इक्वल्स टु होल ई कम्प्लिमेन्ट। हेर्नुस् त ई कम्प्लिमेन्ट। सो भेरी क्लियरली दैट अब यो ग्राफ के यो डायग्रामबाट हेर्नुस् एकदमै क्लियर हुन्छ। सो वी कैन राइट हियर ई कम्प्लिमेन्ट इक्वल्स टु एच युनियन ई कम्प्लिमेन्ट माइनस एच। Good students, this equals to H union Z. That means we supposed here E complement H को ठाउँमा हामीले Z लेख्दियौँ, केही फरक छैन। E where Z equals to E complement minus H. E complement minus H को ठाउँमा Z लेख्दिएको। Then this from this condition we conclude that clearly हामी के भन्न सक्छौँ भने Z जो छ नि यहाँनिर Z भनेको त E complement minus H हो। Very simply E complement minus H हामी भन्छौँ E complement minus H भनेको यही पार्ट मात्रै हो, यो भाग मात्रै। हेर्नुस् त E complement minus H भनेको E र GK को बीचको भाग हो, very clearly। अनि त्यसपछि E complement minus GK complement, E complement minus GK complement भनेको बाहिर छ, त्यसको पार्ट भनेको यो हो। सो त्यसो भए Z भनेको त त्यसभित्र कन्टेन गर्ने भयो। किन कन्टेन गर्छ भन्नुहुन्छ भने यहाँनिर हाम्रो त के हो त भन्दाखेरि ई कम्प्लिमेन्ट भनेको एच युनियन जेड छ क्या, एच र जेड युनियन छ। त्यसो भए जेड कन्टेन गर्छ ई कम्प्लिमेन्ट माइनस जेड जीके कम्प्लिमेन्ट, राइट। सो अब त्यसपछि दिस इम्प्लाइज दैट ई कम्प्लिमेन्ट माइनस जीके कम्प्लिमेन्ट छ भने दिस इम्प्लाइज दैट जस्ट रिभर्स, जब कम्प्लिमेन्ट र हटाइदियौँ भने जीके माइनस ई हुने भयो, राइट। यो कम्प्लिमेन्ट र जस्तै मैले पहिले भने जस्तो कि ए कन्टेन बी छ भने बी कम्प्लिमेन्ट कन्टेन ए कम्प्लिमेन्ट हुन्छ। अनि यदि बी कम्प्लिमेन्ट कन्टेन ए कम्प्लिमेन्ट छ भने दिस वी कैन राइट दिस जस्ट दिस रुल्स, राइट। ई कम्प्लिमेन्ट माइनस जीके कम्प्लिमेन्ट छ भने यसको ठाउँमा हामी लेख्छौँ जीके माइनस ई। भेरी सिम्पल। ओके स्टुडेन्ट्स, अब यसपछिको प्रुफ अब के छ भने यस हियर continuously this therefore the taking outer measure, यसको outer measure लगाइदियो भने outer measure of Z is less or equal than GK minus E को outer measure. Yes students, here therefore we have the relation here, previous relation Z contain to GK minus E. This is the relation, just previous. Okay, हामी continuously गरिरहेका छौं। यसैलाई तपाईले outer measure लगाइदिनु भयो भने Z को outer measure this becomes less or equal than this outer measure GK minus E को outer measure, right? त्यही कुरा लेखेको हो। But we have the relation, योभन्दा अगाडिको रिलेसनमा हेर्नु होला, माथि हामीले टपमै के भनेका छौं भने हामीसँग E मेजरेबल छ अनि GK भन्ने एउटा ओपन सेट हामीले कन्सिडर गरेको हो। अनि त्यसपछि के भनेको भने E कन्टेन GK छ एन्ड E मेजरेबल भयो भने then GK minus E is less than outer measure is less than 1 by K. This relation we established previously. हामीले सुरुमै स्टार्टिङमै यो रिलेसन इस्टाब्लिश गरेका छौं according to the definition of measurable set, right? So students here अब जब यो रिलेसन हेर्नुस् त GK minus E को outer measure is less than 1 by K छ भने this becomes हामीलाई यो GK minus E को outer measure भनेको त 1 by K हो के according to above relation. We can write this. So here this GK minus E को outer measure is less than 1 by K. 1 less than 1 by K हामीले माथिको रिलेसनबाट ल्याएको for all K. Now students हामीलाई यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ as taking K tends to infinite. That means K भनेको त हामीलाई इन्फिनिट सम्म लिने हो, टेक गर्ने हो. So choosing K sufficiently large हामीले के जति सक्यो धेरै ठुलो लग्यो भने
के हुन जान्छ त भन्दाखेरि हेर्नुस् त 1 by infinite k tends to infinite हामीले जस्तै रियल लाइनमा 1 2 डट गर्दै गयो भने लास्टली त फाइनली इन्फाइनाइट पाउने हो हामीले जब k को भ्यालु इन्फाइनाइट लग्ने हो भने इन्फाइनाइट भनेको दिस बिकम्स 0 1 by 0 it tends to 0 लगभग 0 आउँछ सो यदि यहाँ 0 आयो भने we can write here then we conclude that this outer measure of z भने के हो भने 0 is lesser equal than outer measure of z is lesser equal than 0 that means यो लगभग 0 आउँछ we can write this step from this step यो step बाट हामीले यो लेख्न सक्छौं obviously then it is easy that outer measure of z 0 भन्दा ग्रेटर हुन्छ 0 भन्दा सानो हुन्छ लेस हुन्छ that means it conclude that outer measure z equals to 0 outer measure of z equals to 0 we can write this now we reached here हामीलाई के कुरा थाहा छ भने जुन सेट को आउटर मेजर 0 हुन्छ त्यो सेट जहिले पनि मेजरेबल हुन्छ हामीले धेरै पहिले को भिडियोमा हामीले प्रुफ गरिसकेका छौं यो कुरा पहिलेको क्लासमा okay जसको सेट the set which has outer measure 0 is measurable right so त्यसो भए हामीले के गर्छौं भने यहाँ z को आउटर मेजर 0 आयो z को आउटर मेजर 0 आयो भने thus we conclude that z is measurable set यहाँसम्म z measurable भयो but our target is हाम्रो टार्गेट त के हो भन्नु छ भने यो थ्योरममा हामीले e भन्ने एउटा क्लोज सेट लगेका छौं अनि यसको कम्प्लिमेन्ट e कम्प्लिमेन्टलाई पो मेजरेबल शो गर्ने हो त राइट त्यसो भए e कम्प्लिमेन्टलाई मेजरेबल शो गर्नलाई हामीले जस्ट यो भन्दा माथि एउटा कुन कन्डिसनमा आइपुगेका छौं भने डियर स्टुडेन्ट्स हामीले बनाएका छौं e कम्प्लिमेन्ट इक्वल्स टु s युनियन z भनेर यहाँसम्म यसैको कन्टिन्युअसली आएको के र यो कन्डिसनमा हामीले आएका थियौं सो now we are going to prove we are going to show e complement is measurable e complement like measurable show गर्दै छौं त्यसको लागि हेर्नुस् त this condition this relation is already established त्यसो भए हामीलाई यहाँ के छ भने as भनेको पहिले नै हामीले measurable show गरिसक्यौं measurable भनिसक्यौं अलरेडी भन्यौं हामीले है अलरेडी भन्यौं as is measurable now z is just measurable z अहिले measurable भयो z also measurable set हेर्नुस् त कति मजाले आइसक्यो as is measurable and also z also measurable so both sets are measurable as and z are measurable so we conclude that the union of measurable set is also measurable यो हामीले त्यो भन्दा पहिले प्रिभियस भिडियोमा प्रुफ गरिसकेका छौं so we said that here this s is measurable z also measurable the union of measurable set is also measurable right त्यसो भए then we conclude that here s and z are both measurable set and therefore this whole measurable union of measurable set measurable then we conclude that e complement is measurable हेर्नुस् स्टुडेन्ट्स कति सजिलो छ सो अब हामी कहाँ पुग्यौं भने हेर्नुस् त कति धेरै अब सबै क्लोज सेटहरु मेजरेबल हुन्छन् यो भन्दा अघिल्लो भिडियोमा प्रुफ गर्यौं आज हामीले कुनै मेजरेबल सेटको कम्प्लिमेन्ट पनि मेजरेबल हुन्छ अनि डिफरेन्स पनि मेजरेबल हुन्छन् भनेर प्रुफ गरिसकेको सो दिस आर सम इम्पोर्टेन्ट थियोरम्स अफ मेजरेबल सेट अन्तर्गतका यिनी एकदमै इम्पोर्टेन्ट थियोरमहरु हुन् ओके दिस यो हाम्रो मेजरेबल सेटको लागि ओके नेक्स्ट दिस मच टुडे तपाईहरु हामीसँगै रहनु होला यस्ता थुप्रै यसैसँग रिलेटेड र महत्त्वपूर्ण थ्योरमहरु र विशेष केही कन्सेप्टहरु लिएर हामी आउँछौं हाम्रो च्यानललाई भिजिट गर्नु होला लाइक कमेन्ट र सब्स्क्राइब त तपाईहरुले गरिरहनु भएको छ यदि छुट्नु भएको छ भने प्लिज गर्नु होला ओके थ्यांक यू